धन्यवाद होस्। यो सामाजिक एकताको सम्मान गरौँ, समृद्ध नेपाल निर्माण गरौँ भन्ने जुन उद्घोषका साथ सामाजिक एकता पार्टी यो प्रदेश नम्बर 3 को भेला तथा प्रशिक्षण कार्यक्रममा सभापतिज्यू र अतिथिमा आसन ग्रहण गर्नुभएका नेपाल समाजवादी पार्टीका अध्यक्ष, DSA का प्रवक्ता, DSA का सचिव, त्यसै गरी सामाजिक एकता पार्टीका उपाध्यक्षज्यूहरू, महासचिव, सचिव, उपमहासचिव लगायतका सम्पूर्ण पदाधिकारीहरू, विभिन्न जिल्लाबाट आउनुभएका, धेरै जिल्लाबाट आउनुभएको छ यो प्रदेशमा भाग लिनलाई आउनुभएका सबै जिल्ला कमिटीका अध्यक्षज्यू, प्रदेशका प्रतिनिधिज्यूहरू र पत्रकार दाजुभाइहरूमा फेरि पनि यहाँहरूलाई जय मसीको अभिवादन गर्न चाहन्छु। विशेष गरिकन आज यो नयाँ वर्षको पनि यहाँहरूलाई शुभकामना होस्। परमेश्वरले यहाँहरूको सम्पूर्ण सेवकाईमा सुख, स्वास्थ्य, समृद्ध निरन्तर रहेको होस् यहाँहरूलाई। र मलाई आज यो प्रशिक्षण कार्यक्रम यो अहिले आज यो नयाँ वर्षमा गर्ने कि नगर्ने भन्ने कुरा हुँदा होइन, गरौँ। हामीलाई अरू कुरा भन्दा यतिखेरको आवश्यकता यो देशमा हामीले शान्ति स्थापना गर्नु छ। यो देशमा हामी चाहिँ समृद्ध नेपाल निर्माण गर्नु छ। यो देशमा रहेका सबै विभेदहरूको अन्त गर्नु छ। यो देशमा सबैको धार्मिक सांस्कृतिक अधिकारलाई सुनिश्चित गर्नु छ। यो अवस्थामा हामी एउटा कुनै पनि एउटा कुरामा अलमलिनु हुन्न भन्ने जुन खालको कमिटीबाट सल्लाह सुझाव आयो, मलाई खुसी लाग्यो। ल आज राखौँ भनेर चाहिँ हामीले चाहिँ यो कार्यक्रम राख्यौँ। र आउँदै गर्दा पनि बाटोमा मैले श्रीमती, मेरो नानीहरू गाडीमा लिएर आएँ। अनि मैले धेरै मान्छेहरू हेरेँ, कोही उता कुदेको, कोही उता कुदेको, कोही उता कुदेको, कोही पनि जाने कहाँ जाने भन्ने कुरो टुङ्गै देखिनँ उहाँहरूको के। मैले श्रीमतीलाई भने हामीले बेलैमा बुद्धि पुर्याएर पार्टीमा लागेछौँ र हामी जाने गन्तव्य निश्चित भयो नि त, नत्र हामी पनि त्यस्तै बहुतारिन्थ्यो उहाँहरू। त्यस्तै कता जाउँ कता हुन्थ्यो, आखिर जहाँ गएर पनि केही हुने त रहेथ्यो होइन नि त। बढी गए चिडे खान जाने, बढी गए डाँडातिर गएर चिउराहरू मासु खाने, त्यति त थियो। आज तपाईँ र म यो देशलाई, यो देशमा शान्ति स्थापना गर्न, सम्पूर्ण अल्पसङ्ख्यकहरूको अधिकारको पक्षमा हामी आज उभिएका छौँ। र जुन एउटा अहिले देशमा पूर्वदेखि पश्चिमसम्म एउटा नयाँ उत्साह छाएको छ। हिजो मात्रै हामी चाहिँ पूर्व हामी गयौँ, हाम्रो धेरै ठुलो टिम पूर्व गयो। हाम्रो उपमहासचिव अनि सचिव लगायतका केन्द्रीय पदाधिकारीज्यूहरूको टोली पूर्वमा हामीले जम्मी 2 दिन खबर गऱ्यौँ। आइतबार हामीले चाहिँ जाने निर्णय गऱ्यौँ, सोमबार हामीले खबर गऱ्यौँ, मङ्गलबार हामी चाहिँ हिँड्यौँ, बुधबार कार्यक्रम गर्दाखेरि हामीले त्यहाँ चाहिँ धेरै लिडरहरू चाहिँ त्यहाँ सहभागी हुनुभयो। जम्मा 3टा दिनमा खबर गर्दा हामीले त्यत्रा मान्छे उपस्थिति गरेर त्यति उत्साह उहाँहरूमा छाएको रहेछ भने हामीले अलिकति चाहिँ अलि बढी प्रचार गरेर अलि तयारीको साथ गऱ्यौँ भने धेरै ठुलो काम गर्नलाई हामी चाहिँ सक्छौँ। र धेरै पार्टीहरू छन् नेपालमा, अनि पार्टीहरू त धेरै छन्, किन सामाजिक एकता पार्टी नै भन्ने प्रश्न आम नेपालीको एउटा
जिज्ञासा हुनसक्छ, सबै हाम्रा मण्डली पास्टर अगुवाज्यूहरूको जिज्ञासा हुनसक्छ। र मैले तपाईँहरूलाई भन्नुपर्ने कुरा के छ भन्दा नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानको लागि निरन्तर हामीले 28औं वर्ष 25औं वर्ष निरन्तर हामीले लागिरह्यौँ र तर पनि हाम्रो परिश्रम चाहिँ के रहेछ भन्दा गलत ठाउँमा रहेछ। हामीले के गरिरहेका रहेछौँ भन्दाखेरि चाहिँ रोपेका रहेछौँ चाहिँ टिमुरको बोट, अनि फलको आश चाहिँ अङ्गुरको गरिरहेको रहेछौँ क्या। अनि टिम्बुर रोपेर यो वर्ष त अङ्गुर फल्छ भन्यो, हात थापेर बस्यो, अर्को वर्ष त अङ्गुर फल्छ भन्यो, अनि खाइ हेऱ्यो मुख त परर गर्छ, कहिले पनि स्वाद बदलिँदैन। भनेको कुरा के हो भन्दाखेरि आज 30औं लाख हामी नेपाली क्रिस्चियन समुदायहरू छौँ। जम्मा यो देश कति लाखले चलाउँदो रहेछ भन्दा 22-23 लाखले चाहिँ देश चलाउँदो रहेछ ज्ञापन पत्र। अनि हामी चाहिँ तपाईँको चाहिँ भोट दिने अनि हाम्रो नेता बनाएर पठाउने, अनि ज्ञापन पत्र बोकेर हामी चाहिँ फेरि लौ न हजुर हामीलाई एउटा क्रिसमसको छुट्टी दिइदिनु पर्यो, हामीलाई एउटा इस्टरको छुट्टी दिइदिनु पर्यो, हाम्रो प्रार्थना गर्ने ठाउँलाई चाहिँ स्वतन्त्र गुठी बनाइदिनु पर्यो, हामीलाई एउटा क्रिस्चियन आयोग भने नि बनाइदिनु पर्यो, मृत्यु संस्कार गर्दाखेरि गर्ने व्यवस्था ठाउँसम्म दिनु पर्यो। अनि हामी चाहिँ के गर्दा रहेछौँ भने हामी नै भोट दिने, हामी नै तपाईँको चाहिँ नेता बनाएर पठाउने, अनि हामी नै उहाँहरूलाई गएर जिउ हजुरी गर्ने रहेछौँ त्यो। अनि हामी भन्दा रहेछौँ के भन्दाखेरि यो पार्टीलाई जितायो भने चाहिँ अब यो वर्ष हुन्छ भन्यो, त्यो पार्टीलाई जिताउँदाखेरि हुन्छ भन्यो, अनि कहिल्यै पनि तपाईँको चाहिँ कहिल्यै पनि हुँदो रहेछ। किन भन्दाखेरि हाम्रो माग पुरा गरिदिएपछि त फेरि आएर हामीलाई भन्ने चिज पनि नेताहरूसँग हुँदो रहेछ क्या। अनि चुनाव आउने बेलामा आएर के भन्ने भन्दाखेरि समाधि स्थलको व्यवस्था त हामी गर्छौँ, या गुठीको व्यवस्था हामी गर्छौँ, आयोग हामी बनाउँछौँ, ल तपाईँहरू भौतारिरहनै पर्दैन भनेर हामीलाई चाहिँ जहिले पनि थुमथुम बनाउने। हामी पनि मक्खा पर्दा रहेछौँ के हो भन्दा चुनावको बेला आएर नेताले ढाक मारिदिएपछि हामी त ओहो त्यतिखेर त देशै चलाएँ क्या जस्तो हो नि नेताले ढाक मारिदिँदाखेरि। अनि कहिल्यै पनि हाम्रो समस्याको समाधान भएन। नभइसकेपछि तपाईँहरूले हेर्नुभयो भनेदेखि मैले नेपाली क्रिस्चियन जगतको स्वाभिमान र अधिकारको लागि, अल्पसङ्ख्यक धार्मिक समुदायको लागि निरन्तर रूपले मैले वकालत गर्दै आएको र मैले गरेको परिश्रम तपाईँले देख्नुभयो भनेदेखि धेरै ठुलो हामीले उपलब्धि हुने बेला हो। तर पनि के भइरहेको भन्दाखेरि हाम्रो परिश्रम जति बालुवामा पानी हाले जस्तो भयो। पानी बल्ल बल्ल एक बाल्टी बनायो, यो ठाउँमा हाल्दा त हुन्छ भने हाल्यो, स्वाट लगाएर तपाईँको चाहिँ कहाँ हराउँछ। जब हामीले सामाजिक एकता पार्टी गठन गऱ्यौँ, हाम्रो 7वटा राजनीतिक दलहरूसँग हाम्रो चाहिँ एलायन्स बनाएर हामी चाहिँ अगाडि बढेका छौँ। र त्यो अब हाम्रो एउटा दर्शन, एउटा भिजन प्रष्ट रूपले के छ भन्दाखेरि पार्टी मात्रै भनेर नहुने रहेछ। त्यसका मूल्य मान्यताहरू, त्यसका दर्शनहरू, त्यसका चाहिँ आधारभूत सिद्धान्तहरू के हो भन्ने कुरा हामीले एकदमै तपाईँको चाहिँ बुझ्नु पर्दछ। त्यसले गर्दाखेरि यो मूल्य मान्यता र सिद्धान्त दर्शनको कुरालाई तपाईँको चाहिँ के हो भन्दाखेरि सबैजना पास्टर लिडरहरूले बुझ्नु पर्ने छ। हजुरहरू बसिदिनु न, यो उठेर हिँडे गफ गरेकै मिलेन। हजुर बसिदिनुहोस् त, आउनुहोस् त, पदाधिकारीज्यूहरू मजाले आएर अगाडि बस्नुहोस् त सबैजना। यो मूल्य मान्यताहरू हामीले बुझ्नु पर्दछ। पहिला के छ भन्नुहुन्छ भन्दाखेरि गाडी त गाडी नै भन्ठान्थेँ मैले, अनि अलि ठुलो गाडी चाहिँ बढी मूल्यको होला, सानो गाडी चाहिँ बच्चाहरू होला भन्ठान्थेँ क्या, कम पैसा नै आउँछ होला भन्ठान्थेँ। गाडी त गाडी नै, यसो हामीले हेर्दाखेरि त
गाडी नै देखेको गुडेकै देखिन्थ्यो नि त। तर चाहिँ त्यो ठुलो गाडी चाहिँ कम पैसामा पाइँदो रहेछ, सानो गाडी एउटै चाहिँ करोडौँ पर्दो रहेछ। त्यो गाडीको चिज नचिनुन्जेलसम्म गाडी चाहिँ गाडी नै हो जस्तो लाग्दो रहेछ। गुडेको देख्दाखेरि उस्तै उस्तै त हो नि भने जस्तो लाग्दो रहेछ। यो पार्टी पनि यसो हेर्दाखेरि खास केही पनि होइन, खास केही पनि होइन। मैले सुन्दै थिएँ, अस्ति मैले एक दुईजना नेताहरूसँग मैले बसेर गफ गरेको थिएँ। उहाँहरूले भन्दै हुनुहुन्थ्यो हामी त चिन्तित छौँ, हामीसँग त केही आधारै छैन, जनताहरू पनि जुम्मै भाँडिसक्या जस्तो देखिन्छ। तपाईँहरूको त कम्तीमा पनि आश छ नि त, कम्तीमा पनि तपाईँहरूको त तपाईँहरूले आँटेकामा यसुले पुर्याउनुहुन्छ भन्नु न, तपाईँहरूको त एउटा आधार छ नि त। हाम्रो त केही पनि छैन भन्दै हुनुहुन्थ्यो, केही पनि छैन अरे उहाँहरूको त। भनेपछि त त्यो एउटा के हो त भन्दा हामीले राम्रोसित एक दिनको मत हाल्न, आखिरी मलाई लाग्छ मत नहाल्ने यहाँ कोही पनि हुनुहुन्न, सबैले हाल्नु भएकै छ। तर हाम्रै पार्टीमा भोट हाल्दा त हाम्रै लागि भयो नि त, हाम्रै लागि भयो नि त। हामीले अब तपाईँको चाहिँ अर्कालाई जिउ हजुरी गरेर ज्ञापन पत्र बोकेर किन गइरहनु पर्यो? रहेको कुरा यहाँ भन्दाखेरि अब कृष्णले राजनीति गर्नुहुन्छ कि हुँदैन? अब राजनीति के हो भन्दा राज्यको नीति नियम सञ्चालन गर्ने विधि वा सञ्चालन गर्नु मात्रै हो, त्यति हो कुरा, ठुलो कुरै होइन। सञ्चालन गर्ने एउटा विधि भनेर बुझ्नुपर्छ, अर्को चाहिँ सञ्चालन गर्नु हो, यी दुईटा कुरा हो। तर नेपालमा के विकास भयो भन्दा राजनीति गर्ने भनेपछि ढाँट्ने, छल्ने, लुच्चा एउटा फट्याइ गर्ने भएपछि अनि नेपालीको दिमागमा के हालिदियो भन्दाखेरि कसैले कसैलाई ढाँट्यो भने फलानाले मलाई त राजनीति गर्यो है भन्छ। तर त्यो राजनीति होइन, त्यो ढाँट हो, छल हो, फट्याइ हो। त्यो राजनीति भनेको के हो भन्दा अहिले बुझ्दै जाँदाखेरि तपाईँको चाहिँ राजनीति भनेको जब राजनीतिमा शुद्धता, राजनीतिमा पवित्रता, राजनीतिमा तपाईँको चाहिँ निष्कोट आउँछ नि, अनि देश समृद्ध हुन्छ। आज तपाईँ र मैले तिरेको कर, तपाईँ र मैले तिरेको कर, ऊ पानीको बोतल पानी किन्दा पनि हामीले कर तिरिरहेछौँ। अहिले माइकमा बोल्दा पनि यो माइकमा बोलेको पनि विद्युतको कर तिरिरहेछौँ। हामीले हरेक कर राज्यलाई हामीले बुझाइरहेको छौँ। अनि हामीले दिएको पैसा चाहिँ के भइरहेछ भन्दाखेरि नेताहरूले चाहिँ भ्रष्टाचार गर्ने, घुस खाने, सांसद किनबेच गर्ने, रिसोर्टमा लगेर पुन्ने दुनियाँ कुरो गरिरहेछन्। हामी चाहिँ के भन्ठाइरहेछौँ भन्दाखेरि यो दलले त्यो गरेन, त्यो दलले यो गरेन भनेर अनि बेकार हामी चाहिँ के गरिरहेछौँ भन्दा गनगनाइरहेछौँ। अहिले गनगनाउने बेला होइन, अहिले हामी एक भएर अल्पसङ्ख्यकहरूको पक्षमा उभिने बेला हो। अहिले हामी एक भएर अब हामीले चिन्ता गर्नु परेन। हाम्रो मूल्य मान्यता के हो भन्दाखेरि, मूल्य मान्यता के हो भन्दाखेरि हामी कार्यकारी राष्ट्रपति भनेको के हो भन्दा यो देशको अहिले प्रधानमन्त्री एउटा क्षेत्रबाट जितेर आउने, अर्को एउटा अनि सांसदहरूलाई चाहिँ तपाईँको किनेर देश चलाउने, अनि राज्यको ढुकुटीबाट के गर्ने भन्दा करोडौँ पैसा खर्च गरेर अनि फेरि अनि तपाईँको चाहिँ एक छाक मासु र भात खुवाउने अनि भोट किन्ने, अनि तपाईँको यो खेल भइरहेछ नि। यो हामीले के भन्यो भन्दा यो राष्ट्रपति हामीले चुन्नु पाउनुपर्छ, जनताले राष्ट्रपति चुन्नु पाउनुपर्छ र कार्यकारी राष्ट्रपति र पारदर्शी सुशासन, भ्रष्टाचार मुक्त नेपाल हामी निर्माण गर्छौँ। हामी निर्माण गर्छौँ। एउटै मात्रै उदाहरण दिन्छु तपाईँलाई म। तपाईँलाई मैले धेरै कुरो भन्नुभन्दा गीत गाउँदाको बात सुशाललाई पनि थाहा हुन्छ भन्थे नि पहिला पहिलाको हाम्रो काकाहरूले चाहिँ। गीत कस्तो गाउँछ भन्ने चाहिँ त्यसले सुशाल्दाखेरि नै थाहा हुन्छ अरे। त्यस्तो भाका मिलाएर सुशाल दिएछन् के काकाले पनि फेरि। त्यसले गर्दाखेरि एउटा क्रिस्चियन, सुन्नुहोस् है, एउटा क्रिस्चियन चाहिँ जेल परेछ अरे। यसले गाउँमा धर्म प्रचार गर्यो, यसले चाहिँ अरूलाई चाहिँ एउटा चाहिँ धर्म संस्कृति नष्ट गर्यो भनेर एउटालाई जेल हालिदिएछन् रे। जेल हालिदिसकेपछि जेलभित्र पसेकै दिन त के गरेछ अरे उसले भन्दा आजको दिन उनले सिर्जेको भन्दै जेलमा गएको त ऊ त गीत भन्दै ताली बजाउँदै भित्र पसेछ अरे।
अनि त्यहाँका जेलमा भएका सबै मान्छे छक्क पारेछन् रे। सबै मान्छे जेलमा आउँदा त अब सिद्धि अब बिग्रे भन्दै रुँदै आउँथ्यो। भिड मान्दै 3-4 दिन त भातै खाँदैन थियो। यो त क्रिस्चियन त कस्तो रहेछ। अनि उता गीत गाउँदै तपाईँको चाहिँ धन्यवाद प्रभु भनेर गीत गाउँदै जेलभित्र जाँदो रहेछ रे। अनि सबै मान्छे दङ परेछन् रे। जेलभित्र पस्न साथै उसले त जेलका कुनामा चाहिँ फोहोरहरू टिपेर फ्याँक्दिने, जुत्ता मिलाएर राखिदिने, कसेर लाउने। त्यहाँ को मान्छे अँधेरो मुख लाग्छ त्यहाँ पिर नगर्नुहोस्, तपाईँले चिन्ता गरेर केही हुँदैन भनेर उसले त सबलाई सम्झाउने। अनि भात पकाएर दिने, लुगा धोइदिने। 1 हप्ता जेलमा बस्दाखेरि त उसले त जेल त पुरै त्यो गनाउने दङदङ त्यस्तो खालको जेललाई त उसले त यस्तो राम्रो हराभरा सुन्दर बनाइदिन्छ जेललाई। अनि त्यहाँ जेलरदेखि त्यो देशका शासकदेखि सबै मान्छे दङ परेछन् रे। ओहो, एउटा कैदी ल्याएको थियो, त्यो कैदीले त सिङ्गो जेलै पो परिवर्तन गर्यो है। हामीसँग त नीति नियम कानुन भन्ने कुरो त बेकार पो रहेछ त। ऊ त दिनदिनै गीत गाएको छ, बिहानै उठेको छ, अरूको जुत्ता पुछिदिएको छ, लुगा धोइदिएको छ, खाना पकाएर दिएको छ। अनि त्यहाँ त नयाँ काम गर्यो। 1 हप्तामा नै जेल त उसले तपाईँको चाहिँ एउटा चाहिँ पुरै तपाईँको चाहिँ एउटा सुन्दर एउटा चाहिँ सरसफाइदेखिको एउटा चाहिँ नयाँ बनाइदियो जेल। अनि त्यहाँ बैठक गरेछन् त्यहाँका शासकहरूले चाहिँ अब यो मान्छेले चाहिँ यस्तो गर्यो। अब यो मान्छेलाई चाहिँ त को भनेर सोधेछन्। म त येशूको मान्छे भनेछन्। येशूको मान्छेले त यस्तो चमत्कार गर्दो रहेछ भने येशू आफैलाई भेट्न पायो भने त कस्तो गर्ला त येशूले भन्ने चाहिँ त्यहाँ कैदी त्यहाँका शासकहरूलाई ठुलो उत्साह जागेछ अरे। अनि त्यहाँ भनेछन् ल आइज त हामीसँग कुरा गर्न भने आयो। तेरो येशूलाई हामीलाई भेटाउन सक्छस् भनेको कताबाट फ्याट्ट मुख खुस्केछ अरे। सक्छु भनिदिइहाल्छ। सक्छु हजुर भनिन्छ। अब के गर्ने, सक्छु भन्यो। ल कहिले ल्याउँछस् भने मलाई 1 महिना लाग्छ हजुर, उहाँ टाढाबाट आउनुपर्छ भन्छ। ल 1 महिना आउन लाग्यो। 25 दिन भयो, 26 दिन भयो। ऊ एक टङ्कारले गीत गाएको छ, ऊ एक टङ्कारले आफ्नो काम गरेको छ, उत्साहित भएको भाइ छ। अनि 28 दिन भइसक्यो। 28 दिनमा सम्झेछ अरे। अब त्यो 30 दिनमा त्यहाँ उसले येशूलाई ल्याएर उभ्याउन सकेन भने चाहिँ उसलाई चाहिँ त्यही मारिदिने चाहिँ उनीहरूको चाहिँ घोषणा थियो क्या। अब 29 दिन भइसक्यो। 29 दिनमा सम्झेछ अरे प्रभु म त तपाईँको नाउँको खातिर म मर्दैछु, अब मलाई मार्छन्, तपाईँ तुरुन्त आउनु पर्यो भने तपाईँ तुरुन्त आउनु पर्यो। म अरू कुरो केही जान्दिनँ, तपाईँ आउनुहोस्। 30 गते तपाईँ सर्लक आएर मेरो छेउमा उभिनुपर्छ, म केही पनि जान्दिनँ भनेर उसले प्रभुलाई प्रार्थना गरेका छ। अब परमेश्वरको वचन उसले धमाधम के गर्दो रहेछ अरे भन्दाखेरि पढे गर्दो रहेछ अरे। म तिमीलाई कहिल्यै लाजमा पार्ने छैन, युगको अन्तसम्म म तिमीहरूसँग हुनेछु भन्ने प्रतिज्ञा छ प्रभु। तपाईँको वचन जीवित हो भने तपाईँ आउनै पर्छ। तपाईँ धेरै बेर नबस्नु होला, बरु यसो देखेर गइहाल्नुहोस् भन्दो रहेछ। बोलाएको छ जहिले तपाईँको चाहिँ अब 29 दिन भइसक्यो। 30 दिनको बिहान उज्यालो भयो। अब त्यहाँ त 12 बजे त पुग्नु पर्यो। सबै मान्छे त्यहाँका चाहिँ तपाईँको भारदारहरू शासकहरू वरिपरि बसेका छन्, सबै बसेका छन् त्यहाँ। ल फलानाको येशू आउने रे भनेर त्यहाँ पुरा स्वागत गर्न फुल माला लिएर बसेका छन्। 10 बजे पनि तेरो येशू आउँछन् हैन त भने आउँछन् भन्छ अरे। नडराइकन आउँछन् भन्छ अरे। अनि सर्लक लाएर 11 बज्यो। 12 बज्न आँट्ने बेलामा अब येशू त्यहाँ देखेन।
अनि के भनौँ के बचारे प्रार्थना गर्दै अन्य भाषामा प्रार्थना गर्दै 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 गचारे अन्य भाषामा प्रार्थना गर्दै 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 गचारे बिचमा गएर ठिङ्ग उभिएर चाहिँ के भनौँ के बचारे के त्यसलाई त प्रार्थना गर्दा गर्दै गर्दा चाहिँ ए तेरो यसो कस्तो छन् भन्दाखेरि भनौँ त मेरो यसो कस्तो छन् भने ऊ यस्तै छन् आफैले देखाएको अनि सबैजना चाहिँ दम परेछन् भनेपछि एउटा मान्छे जेलमा पस्दाखेरि त तपाईको चाहिँ सबै जेल चाहिँ परिवर्तन भयो भनेपछि यो मान्छे जतिकै यो देशमा भयो भने देशै परिवर्तन हुन्छ भनेपछि तेरो यसो यस्तै छन् भनेदेखि लौ त भनेर फुलमाला नि उसैलाई लगाइदिएछन् अनि देश जुम्मै क्रिस्चियन भन्छ के त्यहाँ ग्रहण गरिन्छन् क्या। मैले यो कुरा किन भन्दैछु भन्दाखेरि हामी यो देशलाई समृद्ध किन बनाउँछौँ भनेदेखि हाम्रो यसो हामीसँग हुनुहुन्छ। म आफू त केही पनि होइन, म जहाँ छु परमेश्वरको कारणले छु। मैले जुन काम गरिरहेको छु प्रभुकै निम्ति गरिरहेको छु। परमेश्वरको जुन वरदानहरू बाइबलमा हरेक खालका चाहिँ तपाईँको चाहिँ वरदानहरू कामका क्षेत्रहरू त्यहाँ छुट्याएका छन्। हामीले यो बुझ्नु हुँदैन कि तपाईँहरू सबैले पढ्नु भएको छ मोसाले प्रभुको काम गरे, मोसाले आश्चर्य कर्महरू गरे। जब जब उनी लडाइँमा जान्थे अनि उनले हात ठड्याउँथे अनि जब उनीले हात ठड्याउँदै गर्दाखेरि विजय हुन्थ्यो अनि जब उनको हात ग्वाल्थ्यो, जब हार्न खोज्थे अनि हुर र हारुनले उनको हात थामिदिन्थे अनि फेरि विजय हुन्थ्यो। मैले भनेको के भन्दाखेरि यसको मतलब मोसाले गरेको काम मात्रै प्रभुको काम, हुर र हारुनको काम चाहिँ प्रभुको काम होइन, हात थाम्नेहरूको काम पनि प्रभुकै काम हो। हात थाम्नेहरूको काम पनि प्रभुकै काम हो। मैले तपाईँहरू सबैलाई भन्ने कुरा के हो भन्दाखेरि मण्डलीलाई बलियो बनाउँछौँ भन्नेहरूको पनि प्रभुकै काम हो। सुसमाचार सुनाउनेहरूलाई चाहिँ बलियो बनाउँछौँ भन्नु पनि प्रभुकै काम हो। प्रचारकहरूलाई पनि बलियो बनाउँछौँ भन्नु त्यो प्रभुकै काम हो। त्यही काम सामाजिक एकता पार्टीले गरिरहेको छ। अहिले नेपालका मण्डलीहरूलाई 15,000 मण्डलीहरू छन्। क्रिस्चियनको मात्रै समस्या होइन, मुस्लिमका, बुद्धिस्टका, किराँतका समस्याहरू चाहिँ थुप्रै छन् अल्पसङ्ख्यकहरूको। किन त्यो कसरी समाधान गर्ने भन्ने त्यसको बाटो कसैले पनि बुझेको छैन। त्यो काम हामीले बुझेका छौँ। हामीले गरेको कामले चाहिँ उनीहरूले पनि न्याय पाउँछन्। हाम्रो क्रिस्चियनले त पाउँछन्, उहाँहरूले पनि न्याय पाउँछन्। जब यो देशमा सबै अल्पसङ्ख्यकहरूले चाहिँ ढोक्काका साथ म फलानु धर्मको आस्थाको मान्छे, मेरो धार्मिक सांस्कृतिक अधिकार यो हो भनेर ढोक्का साथ सबैले मान्न पाउँछन्। हामीलाई तपाईँको चाहिँ के हो भन्दाखेरि भोलि अल्पसङ्ख्यकहरू सबैले खोजिकन कम्तीमा पनि हामीले भोट हालेको देखाएर हालिदिनुपर्छ है भनेर बाहिरै छाप लाएर हामीलाई भोट हालिदिन्छ। उनीहरूले बुझिसकेका छ सबैले कुरा। हामी त्यसो गर्नको लागि हामीले एउटा परिकल्पना हामीले गरेका छौँ र त्यो परिकल्पना म छोटकारीमा भन्दैछु। त्यो परिकल्पना तपाईँको चाहिँ धर्मनिरपेक्षतालाई पूर्ण रूपले संस्थागत गरेर सबै खालका विभेदहरूको हामी अन्त गर्छौँ। उन्नत कृषिको स्थापना गरेर वडा गाउँपालिका अथवा नगरपालिकामा हामीले जित्यौँ भने जित्छौँ। हामीले जितेको ठाउँमा हामी नमुना बनाउँछौँ। त्यो गाउँपालिका अथवा नगरपालिकाभित्र कुनै खालका विभेद हुँदैन, त्यहाँ कुनै खालका बेरोजगारी हुँदैन, कुनै खालका अन्याय हुँदैन, कुनै खालका तपाईँको चाहिँ असुविधा हुँदैन। निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य उपचार, सबै खालका विभेद मुक्त, समानता मुक्त समाजको हामी त्यो नमुना ठाउँबाट निर्माण गर्छौँ। हामीले मैले धेरै ठाउँ भनेको छु।
अहिले पनि ठाउँ ठाउँमा दिशामुक्त घोषणा क्षेत्र अरे के को दिशामुक्त क्षेत्र, भ्रष्टाचार मुक्त क्षेत्र हामी घोषणा गर्छौँ। भ्रष्टाचार मुक्त क्षेत्र हामी घोषणा गर्छौँ, विभेद मुक्त क्षेत्र हामी घोषणा गर्छौँ। मैले सही कुरा गरेको, जमाना कहाँबाट कहाँ पुगिसक्यो, अहिले पनि हात धुनी बानी बस्दा भनेर बसिरहेको छ। विश्व कहाँ पुगिसक्यो है? यो खालको अवस्थामा अब सामाजिक एकता पार्टी लगायतका सामाजिक एउटा चाहिँ अभियान सञ्चालन गर्छौँ देशभरि। सानै कामबाट हामी सुरु गर्छौँ। जो विधवा, जो टुरा, जो एकल महिला, जो सहाराविहीन वृद्धहरूलाई न्याय र संरक्षणबाट हामी काम सुरु गर्छौँ। हामीलाई ठुलो कुरो गरेर चाहिँ हामी यहाँ देश पल्टाउँछौँ, यहाँ चाहिँ तपाईँको चाहिँ आकाश चाहिँ तलतिर धरती माथि पार्छौँ भनेर हामीलाई चुनाव जित्नु छैन। यो देशका अन्यायमा परेको पक्षमा, न्यायको पक्षमा उभिएर देशलाई परिवर्तन गर्छौँ। हाम्रो एलायन्सको 77 जिल्लामा एउटा हाम्रो भोलिन्टियर हुन्छ। मान्छे बिरामी भयो, एक्सिडेन्ट पर्यो, काहीँ अन्यायमा पर्यो भने हाम्रो मान्छे गएर तुरुन्त त्यहाँ के गर्न पर्ने गर्छ। गर्न नसके नि छेउमा गएर रोइ भने नि दिन्छ हाम्रो मान्छे। कम्तीमा पनि त्यहाँ छेउमा बसेर कसैको घुँडो ठोक्यो भने पनि छेउमा बसेर रोइदिन्छ। हामी त्यो सिकाउँछौँ। 77 जिल्लामा त्यो अभियान तपाईँको चाहिँ अहिलेको जमाना जो खोजेको जनताले यही नै हो क्या। मैले अस्ति सुन्दै थिएँ, एउटा नेता छेउमा फोन आयो, बाख्रा चाहिँ मेरो चाहिँ के भयो के हजुर उठ्नै सकेन, भेटनरी भनिदिन्छु तुरन्त लिएर गएर उपचार गरेर भनिदियो। सिम्पल कुरो हो। मेरो नेताले भन्यो भने कुदाकुद लिएर गयो, भेटनरी डक्टरले त गरि नै हाल्छ जसले भने। अहिले जनतालाई चाहिएको के हो भन्दाखेरि अभिभावक त खोजेका हुन् जनताले, अभिभावक त खोजेका हुन्, प्रेम समेतको अभिभावक खोजेका हुन् उनीहरूले। हाम्रो मानिसहरूले चाहिँ टोमसबी उता फर्काएर उहाँको नामको प्रेम होइन कि शिशुको प्रेम खोजेको। त्यसले गर्दाखेरि अब तपाईँलाई मैले बताउनु खोजेको कुरो के हो भन्दा सामाजिक एकता पार्टीको एउटा जुन अभियान हो, यसलाई हामीले के गर्छौँ भन्दाखेरि वडा तहबाट, गाउँपालिकाबाट, घरबाट हामी एउटा चाहिँ नमुनाको रूपमा हामी चाहिँ काम गर्न सुरु गर्छौँ। जब हामीले त्यो एउटा नमुना गाउँपालिका बनायौँ हामीले चाहिँ, अथवा नगरपालिका हामीले जित्यौँ, त्यहाँ हामी के गर्छौँ, मिसन हस्पिटल स्थापना गर्छौँ। हाम्रा साथीहरूले भन्दै हुन्छ सामाजिक एकता पार्टी अथवा डिएसए एलायन्सले जितेको ठाउँमा चाहिँ त्यहाँ शिक्षाको निःशुल्क गर्छ, उपचारको निःशुल्क गर्छ, त्यो नमुना गाउँ बनाउँछ, त्यहाँ उन्नत कृषिको उत्पादन हुन्छ। अहिले तपाईँले हेर्नुभयो भनेदेखि 33% बजेट चाहिँ सरकारले के गरेको छ भन्दाखेरि कृषिलाई भनेर छुट्याएको छ। 33% बजेटमा के हुन्छ भन्दाखेरि अनुदान भन्छन्, अनि नेताका वरिपरिका भरौटेहरूले एउटा फर्म दर्ता गर्छ जहाँ चाहिँ तपाईँको चाहिँ कुखुरा छैन, गाई छैन, खसी छैन, अर्कैकोमा लगेर चाहिँ बोर्ड टाङ्दिन्छ। अनि तपाईँको करोडौँको चाहिँ तपाईँको चाहिँ त्यो पैसा लिएर चाहिँ ऊ गाडी चढेर हिँड्छ, पछि निरीक्षणमा जाँदा त अर्कै बोर्ड भइरहेको हुन्छ, के पनि छैन। कृषिको नाउँमा ब्रह्मलुट भइरहेको छ, त्यसको अन्त गर्छौँ हामीले। त्यसका अन्त गर्छौँ हामीले। के गर्छौँ भन्दाखेरि ओडाबाट के गर्छौँ भन्दा ओडाबाट चाहिँ कृषिको अनुदान दिन्छौँ। ओडा के अरे स्थानीय सरकारले चाहिँ गाउँ गाउँमा चाहिँ त्यहाँ गहुँ हुन्छ कि खोर्साली हुन्छ कि पिँडालु हुन्छ कि अदुवा हुन्छ कि त्यहाँको माटो पहिचान, हावापानी पहिचान गरेर त्यो कृषकलाई चाहिँ लगेर चाहिँ ल काम गरिखा भनेर चाहिँ दिन्छन्। हाम्रा तपाईँको चाहिँ दाजुभाइले विदेशको 60 डिग्रीको घाममा भौतारिनु पर्ने दिनको समाप्त गरिदिन्छौँ। हुनु कुरै चाहिँदैन। यहाँनिर हाम्रो मन शुद्ध भयो हुन्छ। यहाँबाट लुट्छौँ, खान्छौँ, ठग्छौँ भन्ने कुरो दिमागबाट हटाइदियो भने देश परिवर्तन हुन्छ। यहाँ त्यसले गर्दाखेरि यहाँ चाहिएको के हो भन्दा सही सुशासन चाहिएको। त्यसको लागि सामाजिक एकता पार्टीले हामीले अहिले यहाँ छौँ।
हामीले 7 वटा पार्टीसँग हामीले एलायन्स गरेका छौँ र हामीले केही पार्टीहरूसँग हामी चाहिँ अब पार्टी हामीले चाहिँ एउटा चाहिँ सँगै मिलेर केही पार्टीहरू हामीसँग चाहिँ मिलेर जाने हाम्रो चाहिँ केही छलफल र सरसल्लाह पनि हामी भइरहेको छ। म आज तपाईँहरूलाई म यति मात्रै भन्न चाहन्छु कि तपाईँहरू ढुक्क भएर यो देशलाई तपाईहरुले देख्नुभयो नि त, यो देशमा धेरै परिवर्तन गर्नलाई 46 सालको परिवर्तन हेर्नुभयो, 62 63 का सबै परिवर्तन हेर्नुभयो। किन त्यो भाती भुङ्ग भएको भइरहेको छ भन्दाखेरि देशले चाहिएको कुरो नपाएर नै यो भइरहेको छ। चाहिएको कुरो के हो भन्ने कुरा हामीलाई थाहा छ, हामी दिन्छौँ नेपाली जनतालाई। चाहिएको कुरो के हो भने ठुलो पुरै चाहिएको छैन यहाँनिर, ठुलो पुरै चाहिएको छैन यहाँनिर। दैनिक जनजीविकाको सवालमा ढुक्क भएर परिश्रम गर्न पाए हुन्थ्यो भन्ने सबै नेपालीको छ। यो त काम नपाएर, उपचार गर्न नपाएर भौतारिएर न मान्छे छटपटी भइरहेको छ। सबै मान्छेहरू ढुक्क यो चाहिँ स्थानीय सरकार मार्फत हामीले चाहिँ एउटा नगरपालिकाबाट अर्कोमा होइन कि त्यही भित्रको जनता को कसको के छ त, जमिन हुनेको त्यो जमिनमा उब्जनी गर, नगरे त्यो जमिन वडाले चाहिँ के गरिदिन्छ भन्दाखेरि वडाले भाडामा लिइदिन्छ, जमिन नहुनेलाई दिन्छ। जमिन नहुनेलाई भाडामा दिएर उसले चाहिँ के खोर्सानीको बिउ किनिदिन्छ, खन्नलाई तपाईँको चाहिँ कोदालो किनिदिन्छ। ल फटाफट खनेर तिमी चाहिँ खोर्सानी रोप, खोर्सानी पनि त्यही वडाले किनिदिन्छ। एकल महिलाहरूलाई अरू काम केही पनि नभए ल खोर्सानी किनेर लिएर आऊ, तिमी चाहिँ एउटा प्लास्टिकको सिसी किनेर तिमीले चाहिँ सबैमा यो अलिकति नुन खोर्सानी र बेसार हालेर अचार बनाऊ भनेर सर्लक अचारको पाकेट बनाउनु लाएर सबै घरधुरीले एक एक पाकेट किनेर खाइदिउँ त भन्ने वडाले घोषणा गर्यो भने त्यो दिदीको जनजीविका चलिहाल्यो। त्यहाँनिर जनजीविका चल्यो, ठुलो पुरै गर्नु पर्दैन, कसैले पैसै दिनु पर्दैन। यहाँनिर आफै दुःख गर्ने वातावरणको सिर्जना गरिदिनु पर्ने छ। यहाँ त तपाईँको वातावरणको सिर्जना होइन, 2-4 पैसा भएको भए पनि तँलाई काम लगाइदिउँ न भनेर त्यही पनि खाइदिन्छ क्या। थुप्रै मान्छे मगा आएको छन् क्या। तँलाई म रोजगारी मिलाइदिउँ ल भनेर यो भएको तपाईँको चाहिँ 50,000 पनि ऋण मागेर खाइदिएर मान्छे फोनै अहिले अफो भन्न मलाई भएको पनि खाइदिन्छ बाबा। अनि कसरी चाहिँ तपाईँको चाहिँ न्याय पाउँछन् त जनताले? अब त्यो काम, यी सबै कुराको अन्त अब आउने दिनमा नेपाली जनताले बिहोर्नु पर्दैन। यो देशमा हामी सही निकासतिर अगाडि जान्छौँ। अब त्यसो गर्नको लागि हामीलाई कुनै पनि व्यक्ति देशको आशीर्वाद चाहिँदैन, परमेश्वरको अनुग्रह हामीलाई भयो भने पुग्छ। परमेश्वरको अनुग्रह भयो भने पुग्छ। तपाईहरुलाई मण्डलीहरुलाई म एउटै अनुरोध के गर्छु भन्दाखेरि मण्डलीको काम राजनीति गर्ने होइन, राजनीति गर्ने मान्छे उत्पादन गर्ने काम मण्डलीको। मण्डलीले तपाईको चाहिँ राजनीति गर्ने भाइ बहिनीहरूलाई प्रार्थना गरिदिनु, तपाईँहरू प्रार्थना गरिदिनु। मैले भनेको छु, धेरै ठाउँ भनेको छु के हो भन्दा सामाजिक एकता पार्टी डियासेले भोट चाहिँ यो हामी क्रिस्चियन भए बापत दिनुहोस् भन्दैन, समाधि स्थलको ग्यारेन्टी गर्छौँ अनि हामीलाई भोट दिनुहोस्। यो स्वतन्त्र गुठीको ग्यारेन्टी गर्छौँ, हामीलाई भोट दिनुहोस्। यो अब तपाईँको चाहिँ एउटै उदाहरण म भन्न चाहन्छु। हिजो म महासङ्घको अध्यक्ष हुँदाखेरि कुनै स्टुडियोलाई मैले फोन गर्दाखेरि मैले कोही चिनेको नेतालाई लाउनु पर्थ्यो। अनि फोन गर्दाखेरि क्रिस्चियन महासङ्घको अध्यक्ष भन्दा धार्मिक नेताको रूपमा चिन्थे मलाई। अहिले कुनै स्टुडियोलाई मैले फोन गरेँ भनेदेखि म सामाजिक एकता पार्टीको अध्यक्ष भनेपछि ए हजुर यही नम्बर हो हजुरको, म बुझेर खबर गरिहाल्छु। कम्ती नि एक हाइट त बढेछ नि। अब हाम्रो मान्छेलाई त्यसरी दिन दाडै पक्ड्यौँ त हेरौँ, हामी पनि बाटैबाट थुतेर लिएर आउँछौँ हामीले। अब हाम्रो मान्छेलाई तपाईँको चाहिँ त्यसले गर्दाखेरि तपाईँहरू ढुक्क भएर प्रार्थना गरिदिनुहोस्। अब मैले लामो बोल्नु भन्दा पनि अब यो बोल्दा बोल्दै हात्तीले दानै धेर खान्छ, तपाईँलाई थाहा छ। तपाईँहरू हात्ती पाल्नुहुन्छ अनि दाना चाहिँ बोका खुवाएर पाल्छु भन्नु पनि त्यो सम्भव हुँदैन। मलाई कामै तपाईँको त्यो
डिएसएको पनि संयोजक बनाइदिएको छ, पार्टीको नि अध्यक्ष बनाइदिएको छ। अनि मलाई तपाईँको चाहिँ उहाँ के अरे हाम्रो मानबहादुरजी जस्तै एउटा खण्ड पढेर फर्केर हिँडेर त हुँदैन। मलाई यसका सबै कुरा भन्नुपर्छ। त्यसले गर्दाखेरि प्रभुलाई धन्यवाद दिनुपर्ने कुरा चाहिँ के हो भन्दा हाम्रो पहिचान चाहिँ जहाँ गए पनि हामीले गुमाउनु हुँदैन। चाहे राजनीति गरौँ, चाहे बेसार रोपौँ, चाहे ठेलगाडा चढाउँ, जय मसी हजुर म क्रिस्चियन हो भन्नुपर्छ। क्रिस्चियन भन्न साथ 50% हेर्ने दृष्टिकोणै फरक पर्छ कि त्यहाँनिर, होइन? क्रिस्चियन भन्न साथ कसैले गाली नै गर्न आएको छ भने पनि 50% त्यसको तपाईँको हेर्ने दृष्टि नै फरक पर्छ। हाम्रो मेलाम्चीको अस्ति एउटा बहिनीलाई बाटोमा चाहिँ केही मान्छेहरूले चाहिँ समातेर जङ्गलतिर लगाएछन् रे भतिजीलाई। अनि एक्लै जङ्गलमा समातेर 5-6 जना आएर लगे बाटो कुरो बसेर चाहिँ आपन पर्यो। अब के गर्ने त? एकछिन त रोइ कराइ गरेर के भन्नु के छ। बिच बाटोमा पुग्दै गर्दाखेरि अन्य भाषामा जोडले प्रार्थना गर्न थालिन्छन् रे। जोडले प्रार्थना गर्दा ओर्लो पर्लो सेक्कट भल्ला भनेर कराएर अन्य भाषामा प्रार्थना गरे त त्यो केटाहरू त घाम फालेर 4 कालो फलानेर बोक्सी पो रहेछ यो त भनेर। अब हामीलाई सिद्ध्याउँथ्यो अब यसले बोक्सी मन्त्र गरी अब हामीलाई सिद्ध्याउँथ्यो भनेर छोडेर टाप कसै जान्छ चारतिर के पछि हेरेको कोही पनि रहन्छ। हेर्नुहोस् है, तपाईँ किन भन्दाखेरि हामीले परमेश्वरतिर फर्क्यौँ भनेदेखि हामीलाई कुनै कुरामा लाजमा परिँदैन। हेर्नुहोस्, सिबी गहतराज क्रिस्चियन महासङ्घको एउटा इतिहास बोकेको मान्छे, वर्षौँ 20औं वर्ष 30औं वर्ष चाहिँ परमेश्वरको एउटा चाहिँ साक्षी गवाई बनेर हिँडेको मान्छे। म यहाँ किन ढुक्क साथ बोल्दैछु भन्दाखेरि मेरो परमेश्वरले मलाई लानु पर्न दिनुहुन्छ। त्यसले गर्दाखेरि यहाँ मान्छेको दिमागमा रात क्रिस्चियन जति त छुट्टै हामीलाई छोडेर जाने भए लु तिमीहरूको माग फटाफट पुरा गर्ने होला आऊ भने पनि हामीले पार्टी खोलेको जितिया जतिकै हुन्छ क्या, होइन? भइसक्यो। त्यसले गर्दाखेरि योभन्दा अरू कुरो नभनौँ। तस्बिर आफै बोल्छ भन्थे, होइन? तस्बिर अब सिबी गहतराज हाँसेपछि केही हुँदैन रहेछ भन्ने बुझ्नु पऱ्यो क्या तपाईँहरूले, होइन? बुझ्नु पऱ्यो तपाईँहरूले, होइन? म हाँसे पनि तपाईँहरू विश्वासले हाँस्न थाल्नु पऱ्यो क्या। त्यसपछि अनि तपाईँको चाहिँ अब यो सामाजिक एकता पार्टीको अभियान हुन्छ। धन्यवाद छ तपाईँहरू सबैलाई। अब हामी एकदम छोटोमा काम सक्छौँ। सुरु भयो तपाईँहरूलाई आज एकदमै एउटा ठुलो एउटा कार्यक्रम छ अनि मलाई दिएको जीवबाट पाएँ। हाम्रो संसारलाई धेरै धेरै धन्यवाद। यस बेलाका संयोजकज्यू, प्रमुख अतिथि, हाम्रो पार्टी कार्यका केन्द्रीय अध्यक्ष श्री गजराजज्यू, विशिष्ट अतिथि नेकपा समाजवादीका केन्द्रीय अध्यक्ष तथा DSA का प्रवक्ता राजु कार्कीज्यू, अतिथि NCF नेपालका सचिव वीरबहादुर तामाङज्यू, DSA का सचिव मानबहादुर तामाङज्यू, केन्द्रीय उपाध्यक्षज्यूहरू, केन्द्रीय महासचिवज्यू, केन्द्रीय उपमहासचिवज्यूहरू, केन्द्रीय कोषाध्यक्षज्यू, केन्द्रीय मत्ती 5:27 र मत्ती 5:28 बाइबलको मत्ती 5:28 र 5:27 के भने रहेछ भने व्यभिचार गर्नु हुँदैन भनेको कुरा त तिमीहरूले सुनेका छौ। हामीले व्यभिचार गर्नु हुँदैन, यो व्यभिचार गर्यो भने चाहिँ यो अपराधी हो भनेर भन्छौँ। तर म भन्छु कसैले कुनै स्त्रीलाई नराम्रो विचारले हेर्यो भने त्यसले मनमा व्यभिचार गरिसकेको हुन्छ। मैले यो कुरा यहाँनिर किन जोडेँ भने यो तपाईँको मत्तीमा प्रष्ट रूपले भनेको छ यदि कोही स्त्रीमाथि नजर मात्रै लगायो भने पनि त्यो व्यभिचार हो भनेर प्रष्ट लेखेको छ। यहाँनिर के भन्दाखेरि
आम पास्टर जनसमुदायले आम विश्वासी साथीहरूले चुनावमा गएर भोट हाल्नु हुने अनि त्यो चुनावमा चाहिँ उठ्न नहुने होला। यसको मतलब के त भनेपछि तपाईँले हेर्न पनि नहुने, तपाईँले हेरेपछि व्यभिचार भयो भनेर तपाईँको किताबले प्रश्न भनेको छ, तर तपाईँ त्यो चुनावमा भोट हाल्न जाँदै हुनुहुन्छ, तर त्यो भोट हालेर चाहिँ तपाईँले नेतृत्व गर्न हुने कि नहुने। त्यस कारणले यदि तपाईँ भोट हाल्न जाँदै हुनुहुन्छ भने तपाईँले त्यो भोटको नेतृत्व पनि गर्न पाउनुपर्छ भन्ने कुरो यो मती 5:27-28 भन्नु कुरो हो। त्यस कारणले तपाईँहरूलाई म के पनि भन्दछु भने तपाईँ हाम्रो मुक्तिको लागि, यो समाजको मुक्तिको लागि हामी यदि चुप लाएर बस्यो भने अघि मैले भनिहाल्यो यहाँ विकृतिहरू अपराधीहरू कराउनेछन् र ती अपराधीहरूले राज्य गर्नेछन्। अब मैले समय 3 मिनट मात्रै भनेको कारणले गर्दा मैले सबै चिज व्याख्या गर्न चाहेन। यो तपाईँहरूको बाइबलमा प्रश्न भनेको छ यदि तिमीहरू चुप लाएर बस्यो भने तिमीहरूको चाहिँ अधिकार कसले जमाउने छन् भन्दाखेरि ती विकृति विसङ्गतिहरू चाहिँ तिमीहरूले अधिकार गर्नेछन् भनेर भनेको छ। त्यस कारणले अबको चुनावमा हामीले नेतृत्व लिने कि नलिने, अब हामी निर्वाचन प्रणालीमा भाग लिँदै गर्दा त्यो निर्वाचन प्रणालीको चाहिँ हामीले नेतृत्व लिने कि नलिने विषय यहाँनिर छ। त्यस कारणले मलाई त अझै एकदम गर्व लाग्छ सामाजिक एकता पार्टीको सृष्टिकर्ता मध्येको म पनि एक हो। मलाई खुसी लाग्छ सामाजिक एकता पार्टी जति अगाडि बढ्यो मलाई धेरै खुसी लाग्छ। त्यो माथि पनि डेमोक्रेटिक सोशलिस्ट एलायन्सको सचिवको हैसियतले पनि यो पार्टीमा आबद्ध सबै पार्टीहरूको उन्नति भएको मैले देख्न चाहन्छु। र अरू कुरो के पनि भन्न चाहन्छु भने बाइबलमा तपाईँको प्रश्न भनेको छ तपाईँको भाइलाई यदि माया गर्न सक्नुहुन्न भने तपाईँ चाहिँ विश्वासी हुन्न भनेर त्यहाँ प्रश्न भनेको छ। त्यस कारणले हामीले के गर्नु पर्यो भन्दाखेरि डेमोक्रेटिक सोशलिस्ट एलायन्समा आबद्ध भएको साना साना पार्टी पनि होला, ती पार्टीहरूलाई पनि माया गरेर हामीले अगाडि लानुपर्छ भनेर मैले बुझेको छु। यदि भन्दा आज थोरै समय दिएको कारणले धेरै कुरो मैले यहाँहरूसँग बोल्न चाहेन। हस्त सलाम, नमस्कार, जय मसिह। सबैभन्दा पहिले म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र साथमा सामाजिक एकता पार्टीलाई धन्यवाद दिन चाहन्छु। आजको यस सामाजिक एकता पार्टीको बागमती प्रदेश खेला तथा प्रशिक्षण कार्यक्रमको सभापतिज्यू जो बागमती प्रदेशको इन्चार्ज हुनुहुन्छ हाम्रो साइमन तामाङज्यू, अनि हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि सामाजिक एकता पार्टीको केन्द्रीय अध्यक्ष आदरणीय सिबी गहतराज्यू, साथमा अध्यक्षज्यूहरू र सचिव, महासचिव र उपमहासचिवज्यूहरू र केन्द्रीय पदाधिकारीहरू र यसरी नै समाजवादी एउटा अभियानमा अब यसलाई चाहिँ समाज त छँदैछ, सामाजिक कुराहरू पछाडि हामी नेकपा समाजवादीका केन्द्रीय अध्यक्ष हाम्रो राजु कार्कीज्यू र प्रवक्ता सचिव हाम्रो मानबहादुर लगायत केन्द्रीय पदाधिकारी र उपस्थित दिदीबहिनी पत्रकारज्यूहरू सबैमा म वीरबहादुर तामाङ र एनसीएफ नेपालको केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत साथै मण्डलीको तर्फबाट पनि न्यानो अभिवादन जय मसिह टक्राउन चाहन्छु। मैले अलिकति केही कुरा कोट्याउन चाहन्छु। त्योभन्दा पहिले अलिकति जाँदै गर्दाखेरि एउटा राजा जाँदै जाँदै दोबाटोमा पुगेछ। दोबाटोमा पुगेपछि त्यहाँ एउटा बुच्चे चाहिँ गुच्चा खेल्दै थियो। अनि त्यो राजाले भनेछ, ए बाबु यहाँ हो भनेपछि त्यो बाबुले भनेछ हजुर। अनि बाबुलाई सोधेछ त्यो
राजाले सोध्नुभएछ, यो बाटो कहाँ जान्छ भनेपछि मैले तपाईँको कुरा बुझेन हजुर भनेपछि राजाले फेरि पनि सोध्नुभएछ, यो बाटो कहाँ जान्छ? अनि तर त्यो बाबुले जवाफ दिएछ, यो बाटो त कहीँ जाँदैन हजुर, तपाईँ चाहिँ कता यता जाने कि उता जाने? तपाईँ कता जान्छ? बाटो कतै जाँदैन, तपाईँ चाहिँ यता उता जान्छ भन्दैछ। कुरा बुझिहाल्नुभयो है। अनि त्यो दिन त्यो बालकलाई भन्नुभएछ राजाले, तिम्रो नाम चाहिँ बुद्धिवीर हो भनेर राखेछ। अनि त्यसपछि मेरो घरमा आउनु, मेरो दरबारमा आउनको लागि म तिमीलाई चाहिँ एउटा चिन्ह दिन्छु, त्यो हो मेरो औँठी लगाइदिन्छु र तिमी मेरो घरमा आएर तिमीले के माग्न सक्छौ मसँग भनेपछि अनि एक दिन राजाको घरमा त्यो बाबु आएछ। आउने बेलामा गेटमा त पाले हुन्छ नि त होइन, सेक्युरिटी गार्ड हुन्छ। अनि उसले भनेछ, कहाँ जान लाग्यो तिमी? म राजालाई भेट्न जान लाग्यो, मलाई राजाले बोलाउनु भएको छ। अनि त्यो बालकले भनेछ, त्यसपछि सेक्युरिटीले भनेछ, किन जाने, के छ प्रमाण भने मसँग औँठी छ। अनि त्यसपछि त्यो सेक्युरिटी गार्डले भनेछ, त्यसो भए किन जान लाग्यो? मलाई उपहार लिन जान लाग्यो। त्यसो भए राजाले दिने उपहार चाहिँ तिमीलाई पनि आदि मलाई पनि आदि है भनेछ। हुन्छ भनेछ। अनि भित्र गएर राजालाई भेटेपछि राजाले चाहिँ उहाँलाई सोध्नु भएछ, फुच्चेलाई, के चाहन्छौ तिमी? तिमीले चाहेको कुरा माग, म तिमीलाई दिन सक्छु उपहार। अनि त्यो फुच्चेले बाहिर ढोकामा त पालेले त आदि माया छ, पाएको जति त आदि दिनु पर्यो भनेर भनेपछि उसले भनेछ, आदि त्यसलाई दिनुपर्छ, म किन भनेर मलाई उसलाई 100 कोर्रा लाउनु सकेछ। अनि 100 कोर्रा लाउनु पर्यो नि त अब होइन, फुच्चे राजा दङ्ग परेछ। अनि यसो पिटाइ पनि उपहार हुन्छ त भन्छ। अनि राजाले दया लाएर यो फुच्चेलाई बिस्तारै हान्नु है भनेछ। अनि पुरा 49-50 भएपछि रोक्नुहोस् भनेछ होइन। त्यसपछि किन 50 पुर्याउनु पऱ्यो नि, आदि चाहिँ बाहिर गेट पालेलाई दिनुपर्छ। किन भने आदि उसले मागेको छ, राजाले दिएको उपहार चाहिँ बाँकी बाहिरको गेट पालेलाई भनेछ। बाहिरको पालेलाई बोलाएर ल्याएर चुट्न थालेछ। त्यसपछि कोरा लाउन थालेपछि किन चुटेको भन्दाखेरि राजाले मलाई 100 कोरा उपहार दिएको थियो, त्यसैले 50 कोरा चाहिँ तिमीलाई भनेपछि अबदेखि म कहिले पनि अरूले दिएको उपहार माग्दिनँ भनेर भनेछ। त्यसपछि राजाले भनेछ, तिम्रो नाम चाहिँ आजदेखि बिरबल भनेछ। त्यसैले यो चाहिँ बर्मेर र अखबार राजा र बिरबलको कथा। वीर भन्ने कुराहरू चाहिँ त्यतिकै भएको होइन भन्ने एउटा उखान होइन। त्यसैले आज म यहाँ विशेष धन्यवाद दिन्छु अध्यक्षज्यूलाई। अब यहाँहरूले बुझिहाल्नुभयो, सामाजिक एकता पार्टी यहाँसम्म आइपुगेको छ। मलाई माया लाग्छ र तपाईँहरूले सोच्नुभयो होला, म केही समय अगाडिसम्म सामाजिक एकता पार्टीको केन्द्रीय वरिष्ठ उपाध्यक्षमा थिएँ। मेरो मान्यता चाहिँ के हो भने मान्छेले पद खोज्नुभन्दा पदले मान्छे खोजोस्। हामी कहिलेकाहीँ पदको लागि लडाइँ गर्छौँ, मलाई त्यो पद चाहियो। त्यो पदले चाहिँ मान्छेलाई खोजोस् कि त्यो मान्छे त्यो ठाउँको लागि आवश्यक छ कि छैन। त्यसैले म यो पदको लागि आवश्यक थियो होला, तर मैले के सोचेँ भने मेरो लागि म एउटा पास्टर भएको हैसियतले नेपाल राष्ट्रिय मण्डली सङ्गति चाहिँ नेपाली क्रिस्चियन समुदायको इतिहास बोकेको संस्था, जो चाहिँ 62 वर्ष पुरानो, त्यो संस्थाको म केन्द्रीय सचिव हुँदाहुँदै मैले त्यहाँबाट राजीनामा दिएर यता पार्टी सुरु गर्नको लागि हामी सिबिजी र म एक ठाउँ उभिएको थिएँ, साथीहरूसँगै थियो। यो पार्टीलाई खडा गरिसकेपछि फेरि क्रिस्चियन समुदायले हामीलाई बिरबहादुर चाहिन्छ भन्ने खालको एउटा माग भयो। त्यो अनुसार पार्टीको पार्टी अध्यक्षले हाँक्ने हो, अध्यक्षलाई हामीले साथ दिने हो र पार्टीमा भएर मात्रै साथ दिने होइन र पार्टी बाहिर बसेर पनि साथ दिन सकिन्छ भनेर हामी कुराकानी गरेर
क्रिस्चियन समुदायको लागि एउटा अहिलेको 62औं वर्षको इतिहासमा एनसिएफ नेपालको लागि वीरबहादुर तामाङको एउटा माग जनसमुदायबाट भएको कारणले म त्यहाँ फर्केर जानु पर्यो। र अर्को कुरो चाहिँ मेरो बोलावट परमेश्वरले मलाई चाहिँ परमेश्वरको काम गर्नको लागि बोलाउनु भएको, परमेश्वरको सेवा आराधना गर्न र मण्डलीमा सेवा गर्न। देशको सेवा गर्ने र मण्डलीको सेवा गर्ने अलिक फरक छ। त्यसैले देशको सेवा गर्दा समग्रमा गर्नुपर्छ। त्यहाँ विभिन्न जाति, धर्म, समुदाय, भाषा, भाषी सबैजनालाई समेट्नुपर्छ। त्यो राजनीति गर्ने व्यक्तिले 30 लाख होइन 3 करोडको गर्नुपर्ने हुन्छ। 3 करोड मात्र होइन, सक्यो भने विश्वमै गरोस् न। त्यसैले मैले फर्केर फेरि एनसिएफ नेपालको मा सहभागी भएँ र मलाई निर्वाचनबाट तुल्याइदिनु भयो। त्यसैले हामी हिजो अस्ति भर्खर कुराकानी गर्दै गर्दा यहाँ समक्ष म के अनुरोध गर्न चाहन्छु भने म जहाँ बसेर पनि सामाजिक एकता पार्टीलाई सहायता गर्नेछु र सहयोग पुर्याउनेछु। हामीले म जहाँ उभिन्छ त्यहाँ क्रिस्चियन समुदाय उभिन्छ। यो कुरो चाहिँ तपाईँले याद गर्नु पर्यो। यो जिम्मेवारीको हैसियतले, मण्डलीको हैसियतले होइन। उहाँले बोल्दै जाँदा गर्दै जाँदा पार्टी अगाडि बढिरहेको बेलामा हाम्रो आफ्नो क्रिस्चियन समुदायलाई हाम्रो तर्फबाट पूर्ण समर्थन रहनेछ। यसको अर्थ पार्टीको झन्डै बोकेर कुद्नुपर्छ भन्ने छैन। जुन बेला आवश्यक छ त्यो बेलामा अहिले नै हाम्रो गठबन्धनको सचिवज्यूले भन्नुभयो जस्तै हामीले कसरी साथ दिनुपर्ने भन्दाखेरि जित्न होइन जिताउन। हामीले जितिसकेका छौँ, अब जिताउनु पर्ने छ। जितेकोहरूले जिताउने हो के। अनि हामीले यो पार्टीलाई जिताउँदाखेरि हामी जित्छौँ र हामीसँग विभिन्न राजनीतिक दलहरू छ। साना दलहरू हुनुहुन्छ नि, एक दिन उहाँहरू आउनुपर्छ। ठुला ठुला हिजो 10 वर्ष जनयुद्ध गरेर देशमा नेतृत्व लिएको एउटा पार्टी आज गठबन्धन हामीसँग मिलाउन भनेर खोजेर हिँडिरहेको छ। त्यसैले मैले अघि भनेको नि हामीलाई काम चाहिएको छ, नाम होइन। आज तर नाम चाहिँ एकदम फेरि इम्पोर्टेन्ट छ, आवश्यक छ। त्यो नामको अगाडि, नामको पछाडि धेरै कुराहरू लुकिएको हुन्छ। त्यसैले नाम सँगसँगै काम पनि हुनेछ। अघि हाम्रो पास्टर उहाँबाट आउनुभएको हाम्रो लीला होइन, लीला भक्त समयको कुरा भन्दै हुनुहुन्थ्यो। हामी जवानहरूलाई खास त्यति समयको त्यति ख्याल हुँदैन, किनभने खेल्न पाए हुन्छ, घुम्न पाए हुन्छ, भोलि पर्सि छँदैछ नि भनेर भर्खर हो नि त। अलिक उमेर गएपछि समयको एकदम इम्पोर्टेन्ट हुन्छ कि कतिखेर घाम अवस्था हुन थाहा छैन। त्यो अवस्था हुनुभन्दा अगाडि नै कामको सिद्ध्याउनु पऱ्यो नि त होइन। अबको यो समय भनेको राष्ट्रमा नेतृत्व लिने समय। वडा अध्यक्ष भन्नुहुन्छ नि, राजनीति गर्नु हुँदैन। किन हुँदैन? गर्छ, सबैजनाले गर्छ। तर तपाईँको पुजारीले गर्ने काम पुजारीले गरोस्, देशमा शासन गर्नेले गरोस् भन्नेको हुनाले हाम्रो साथीहरू देशमा असल राजनीति गर्न र जनसमुदायले नेतृत्व दिनको निम्ति उभिनु भएको छ। म आज हाम्रो केन्द्रीय अध्यक्षज्यू पनि यहाँ आउनुहुने योजना थियो, कारणवश उहाँ अर्कै ठाउँ जानुपर्ने भएको कारणले आउन सक्नुहुँदैन। मलाई यति धेरै माया लाग्छ। यो कार्यक्रमको लागि म बिहान 6 बजी हिँडेको चितवनबाट। मेरो आमा अहिले आइसियुमा हुनुहुन्छ चितवनमा हस्पिटलमा। तर पनि म यहाँ उभिँदाखेरि यो पार्टीलाई ठुलो राहत हुन्छ भन्ने मेरो आश्रय हो। म जहाँ उभिन्छु, जहाँ पुग्छु, किनभने उहाँहरूलाई यो पार्टीलाई जुन दिन जहाँ पुग्नु पर्ने हो म पुर्याउँछु। मेरो त्यो वचन हो। पार्टीकै झन्डा बोकेर पार्टीकै पद हुनुपर्छ भन्ने छैन। त्यसैले
मैले भने पदले हामीलाई खोजोस् र हामीले पद खोज्ने होइन। यो देश पद हुनेले मात्रै बनाएको छैन, पद नहुनेले बनाउन थालेको छ अहिले। त्यसैले मलाई आशा छ हाम्रा साथीहरूले पदको लागि लडाइँ गर्नुहुने छैन, झगडा गर्नुहुने छैन भन्ने मेरो ठुलो विश्वास हो। त्यसैले राइट पर्सन राइट प्लेस भयो भने धेरै राम्रो हुन्छ। तर राइट पर्सन रङ प्लेस, राइट प्लेस रङ पर्सन भयो भने त्यो असफल हुन्छ। मेरो मान्यता यहाँहरूलाई सधैँभरि अगाडि बढ्नको लागि साथ दिने हो र सबै समुदायलाई, हाम्रो अरू साथीहरू पनि छन्, यो सानोतिनो क्रिस्चियन समुदायले सुरु गरेको पार्टीलाई मिल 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 भन्ने हो। नमिल्नेलाई छोडेर हिँड्नुपर्छ। अगाडि बढ्ने पछाडि फर्केर हेऱ्यो भने त्यो नुनको खाम बन्न सक्छ। न काम खान नै मिल्छ, नुन त नुनै हो, तर नुनको खाम बनेर त्यो सधैँभरि एउटा इतिहास मात्र बन्न सक्छ। अब फर्केर हेर्ने होइन, अगाडि बढ्ने छ। हामी छौँ, हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। त्यसैले हाम्रो निशाना कहिले चुक्ने छैन। हामी त्यसैले परमेश्वरलाई धन्यवाद दिँदै मलाई गर्नुभएको सम्मानको लागि विशेष गरेर सामाजिक एकता पार्टीलाई म धेरै बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। पार्टीले, सिङ्गो पार्टीले मलाई सम्मान गर्नुभएको छ। सचिवलाई मात्र होइन, मेरा मण्डली, मेरो समुदाय, मसँग रहेको सबैलाई सम्मान गर्नुभएको छ। विशेष अध्यक्षज्यूलाई र यहाँको टिमलाई म बधाई दिन चाहन्छु। अन्तमा जानुभन्दा पहिले एकता हुने छैन, सँगै जोडिने छ। हाम्रो गन्तव्य नपुगेसम्म हामीलाई मान्छेले पछ्याओस्, मान्छेको पछि कुद्ने होइन। हामीलाई चाहिँ मान्छेले पछ्याओस् भन्ने हाम्रो चाहना छ। त्यसको लागि एउटा लक्ष्य, दर्शन र उद्देश्य क्लियर हुनुपर्छ। दर्शन, भिजन जहाँ पुग्नुपर्ने हो आज नपुग्ला। मैले अस्ति भने एडमन्ड हेलेरी नेपालमा आएर सगरमाथा चढ्ने बेलामा माथि बिचमा पुगी लडेर तल झरेछ। फेरि अरू फर्केर जाने बेलामा त्यो पर्वतलाई हेरेर भन्छ, ए हिमाल, तिमी त जहाँको तहीँ हो, तिमी प्रकृति हो, तर म त मान्छे हो। म त आउँछु, फेरि तँलाई एक दिन म नागेरै छोड्छु। त्यसको लक्ष्य थियो। त्यसैले यो पार्टीले एक दिन यो देशमा सुशासन ल्याउनेछ भन्ने शुभकामना दिँदै मेरो भनाइहरू यहीँ राख्न चाहन्छु। धन्यवाद। जय मसी। धन्यवाद कार्यक्रमका सञ्चालक। सामाजिक एकता पार्टीको बागमती प्रदेश भेला तथा प्रशिक्षण कार्यक्रमका अध्यक्ष, सामाजिक एकता पार्टीका अध्यक्ष, डिएससीका पनि संयोजक, सामाजिक एकता पार्टीका पदाधिकारी, डिएससीका पनि पदाधिकारी ज्यूहरू र यो भेलालाई सफल पार्न उपस्थित तपाईँ सम्पूर्णमा हाम्रो पार्टीको तर्फबाट, डिएससीको तर्फबाट सलाम, नमस्कार, जय मसी, नयाँ वर्षको शुभकामना। यो भेला तथा प्रशिक्षण कार्यक्रममा अब प्रशिक्षणको रूपबाट बोल्ने कि भेलामा शुभकामना मात्रै दिने भन्ने कुरा भयो। मलाई थोरै केही विषय चाहिँ राख्न मन लाग्छ। यहाँ तपाईँहरू अलिकति सिलेक्टेड मान्छे आउनुभएको छ आज जस्तो लाग्छ मलाई। यसो हेर्दाखेरि म अहिले धेरै चिन्ने भइसकेको छु। अलिकति यो पछि भिड मास हो कि अलिकति छानिएका मान्छे हुनुहुन्छ कि भन्ने कुरा मैले यसो अब धेरै कार्यक्रममा गइसकेँ। म यो पार्टीको बारेमा तपाईँहरूले पार्टीका एउटा निश्चित नर्म्सहरू हुन्छ। पार्टी कसरी चलाउने, पार्टीमा कसरी आफ्नो विषयहरू प्रस्तुति गर्ने, पार्टीमा बोल्दाखेरि कसरी आफ्नो विषयहरूलाई चाहिँ प्रोजेक्सन गर्दाखेरि जनतामा आफ्नो कुराहरू लान सहज हुन्छ, यसको एउटा नर्म्सहरू हुन्छ। तपाईँहरू एउटा नर्म्समा एकदम पोख्त हुनुहुन्छ। त्यो मैले एउटा फिल्म हेरेको थिएँ क्या, यो चाइनिज फिल्म हो। त्यो चाहिँ गेम खेल्न एकदम सिपालु हुन्छ कि पछि त्यसलाई फुटबल खेल्न लाउँछ। त्यो फुटबलमा के गर्छ भने त्यही गेममा जसरी खेले हुन्छ त्यसरी फुटबल खेल्न लाउँदाखेरि उसले जित्छ के साउलिन सकर भन्ने फिल्म छ कि त्यो। तपाईँहरूले खेल्दाखेरि पनि त्यसरी खेल्नुपर्ने हो। पार्टीमा खेल्दाखेरि जसरी तपाईँहरूले मण्डलीहरूमा आफ्नो विषयहरू राख्नुहुन्छ
त्यही कलालाई यहाँ प्रयोग गर्ने हो। मलाई लाग्छ नयाँ मैले पार्टीमा गएर नयाँ गर्नुपर्छ मलाई लाग्दैन। त्यही गरेको कुरालाई यहाँ बोल्ने हो क्या स्टेजमा। त्यो भयो भने पार्टी अगाडि गइहाल्छ। म यो पार्टीमा नयाँ हो, यता त म जान्ने थिएँ भने त्यसैलाई हेरेर प्रयोग गर्नु पर्यो कि। त्यो पछि आफ्नो विषय चाहिँ पोख्त भएर राख्न सकिन्छ। यही हो मेन कुरा नै। हामीसित त्यो अलरेडी कला छ, त्यही कलालाई कसरी अभिव्यक्त गर्ने भन्ने कुरा मात्रै। यसमा अलिकति पार्टीको कुरा थप्ने हो। यसमा दुईटा कुरा हुन्छ। मैले अलिकति दर्शनको बारेमा थोरै राख्छु है। एउटा दृष्टि र दृष्टिकोण भन्ने हुन्छ। दृष्टि भनेको के हो भने तपाईँले अहिले सबैलाई हेर्दाखेरि जे देखिराख्नु भएको छ यो दृष्टि हो। दृष्टिकोण भनेको के हो भने तपाईँ हामीले जो अप्नाइराखेका छौँ त्यो दृष्टिकोण हो। कहिलेकाहीँ के हुन्छ नि दृष्टिकोणलाई तपाईँले राख्नको लागि त्यो दृष्टि चाहिँ आफ्नो पोख्त हुनुपर्छ। त्यो दृष्टि समाज होइन यो देश कतातिर गइरहेको छ होइन नेताहरू के भनिरहेका छन् के भइदियो हुन्थ्यो भन्ने कुरा चाहिँ त्यो दृष्टि नै हो। तर त्यसलाई कतातिर लाने भन्ने कुरा चाहिँ दृष्टिकोण हो। तपाईँ हामीले यो समाजलाई कतातिर लान खोजिरहेका छौँ। तपाईँले मण्डलीमा बस्दाखेरि आफ्नो चाहिँ विश्वासीहरूलाई जसरी चाहिँ यसरी जानुपर्छ भनेर भन्नुहुन्छ नि त्यही दृष्टिकोण हो। त्यो दृष्टिकोण चाहिँ त्यहाँनिर लागू गर्न सक्नु पर्यो। यो गरियो भने के हुन्छ नि त्यो देखेको दृष्टिलाई त्यो दृष्टिकोणमा अभिव्यक्त गर्दाखेरि हामीले जित्छौँ। यो पहिलो कुरा भयो। दोस्रो कुरा के हो भने समाजमा अन्तर्विरोध हुन्छ। त्यो अन्तर्विरोधको पहिचान कसरी गर्ने र त्यसको समाधान कसरी गर्ने भन्ने कुरा हुन्छ। राजनीतिक दलहरूमा पनि अन्तर्विरोध हुन्छ, सरकार चलाउँदाखेरि पनि अन्तर्विरोध हुन्छ। त्यो अन्तर्विरोधमा तपाईँले कसरी खेल्ने र त्यसको समाधान कसरी दिने भन्ने कुरामा हामी पोख्त हुनुपर्छ। जस्तो हामी टिएसए बनायो, यो टिएसएले चाहिँ एउटा तहका पिटिरहेको छ कि किनभने त्यो हामीले त्यहाँको गठबन्धनमा यहाँका राजनीतिक दलभित्र हामीले एउटा अन्तर्विरोध सिर्जना गरेका छौँ। त्यसै चर्चा भएको छैन। त्यसैभरि जाँदाखेरि यो टिएसएलाई कसरी फुटाउने भन्ने छ कि मान्छेलाई। यो टिएसए फुट्नेवाला त सधैँ छैन, किनभने एउटा दृष्टिकोणसित हाम्रो एलायन्स बनेको छ। त्यो भएको हुनाले फुट्दैन। दृष्टिबाट मात्रै बनेको भए त्यो फुट्थ्यो। किनभने राजुलाई सांसद हुन परेको छ अथवा लोभ छ, सिबी सरलाई लोभ छ, त्यो भयो भने त्यो लोभको काँठो चाहिँ फुट्छ। तर हामीले के छ भने एउटा मिसन छ। त्यो मिसन चाहिँ यस्तो छ कि देशलाई एउटा नयाँ ठाउँमा हामीले पुर्याउनु छ भन्ने कुरा त्यो जिम्मेवारीका बोधका साथ हामीले एलायन्स बनाएको छौँ। त्यो कारणले यो फुट्नेवाला छैन। उनीहरूलाई त के परेको छ भने यसलाई कसरी फुटाउने भन्ने थियो। अहिले कसरी के छ त भन्दाखेरि यसलाई कसरी नजिक ल्याउने भन्ने परेको छ कि अहिले सबै पार्टीका ठुला दलका नेताहरू चाहिँ हामीले भेट्दाखेरि तपाईँहरूको यो कसरी बढिरहेको छ भन्ने कुरा चाहिँ उहाँले प्रश्न गरिराख्नु भएको छ कि त्यसको जवाब तपाईँ हामीले दिन पर्नेछ। अब तपाईँ प्रत्येक अब चुनाव आइरहेको छ, चुनावमा जाँदाखेरि पनि हामीले जवाबहरू लिएर जानुपर्नेछ। अलिकति जवाब कस्तो हुनु पर्यो भने अलिक सोलो टाइप पनि हुन भएन कि देशको जिम्मा लिने जवाब हामीसित हुनुपर्छ। कसरी लिन्छौँ त्यो देशको जिम्मा होइन। यत्र विधि घागाड नेताहरू छन्, प्रचण्ड छन्, केपी छन् होइन, माधव नेपाल भए, देउवा भए, यिनीहरूको अगाडि तपाईँ हामी चाहिँ फुच्चे मान्छेहरू कसरी खडा हुने भन्ने छ नि त। मुख्य कुरा के हो भने तपाईँ हामीसित एउटा सही जवाब भयो भने, सही भिजन भयो भने यी चाहिँ सहायक विषय भन्छ। नेता कसले बनाइदिन्छ भने जनताले बनाइदिने हो। कोही मान्छेले चाहिँ तपाईँ हामी पहिले के हुन पर्यो भने नथिङ भन्नेमा जानुपर्छ क्या। यिनीहरू केही होइन, जनता महान हुन् भन्ने बनाउनु पर्यो। जनतालाई सबभन्दा माथि राख्नु पर्यो होइन। त्यसपछि के हुन्छ भने यिनीहरूलाई जितिन्छ। अझ तपाईँहरूलाई त सजिलो के छ भने सबभन्दा माथि हामी प्रभु हुनुहुन्छ भनेपछि यी त सामान्य भइहाल्यो क्या। यो तपाईँले के गर्नु पर्यो भने भाषणहरू पनि त्यही सम्झिनु पर्यो। माथि प्रभु हुनुहुन्छ, प्रभु बाहेकहरू सबै सामान्य हुन्। प्रचण्ड पनि त्यहाँ सामान्य नागरिक हो, केपी पनि सामान्य नागरिक हो भनेर तपाईँले आफ्नो विषय राख्नु पर्यो कि। यसो गऱ्यो भने के हुन्छ भने मोरल बुस्ट हुन्छ। मान्छेलाई तपाईँले यसरी चाहिँ जुरुङ्ग पार्नुपर्छ क्या। बोल्दाखेरि पनि होइन, आफ्नो विषय राख्दाखेरि पनि जिरिङ जिरिङ पारेन भने हाम्रो वरिपरि मान्छे आउँदैन। हेर्नुहोस् हाम्रो वरिपरि आयो भने प्रभुले त हामीले जित्तिनै छ होइन। जित्ने कुरा हामीले गर्ने हो। तर त्यो सँगसँगै नेपाली जनताले पनि जित्छ। 3 करोड नेपाली जनताले जित्छन्। विश्वमा एकचोटि एउटा नयाँ होइन सन्देश हामी दिँदैछौँ भन्ने गरेर एकचोटि राम्रोसित चाहिँ ओरिएन्टेसन हामीले गर्नुपर्छ होइन। यो नेता भएको हुनाले हरेक गाउँपालिकामा जाँदाखेरि पनि आई एम समथिङ भन्नु पर्यो कि म केही हुँ। प्रभुले मलाई यसरी पठाउनु भएको छ कि यस्तो बनाएर पठाउनु भएको छ कि मै हो यो अग्रदूत, यो समाजलाई ह्यान्डलिङ गर्ने, नेतृत्व गर्ने भन्ने गरेर पहिले तपाईँले सोच्नु। यो गरिएन भने पहिला हारिन्छ। पहिला जित के हो भने तपाईँ हामीले आफैले तयारी गर्ने नै जित हो क्या। भोट त पछि आइहाल्छ। त्यहाँ जाने मान्छेको अगाडि जाने यिनीहरूले गरेन अहिलेसम्म हामी गर्छौँ भन्नुपर्छ क्या। पहिले त्यो गर्नै सक्दिनँ भन्नेबाट सोच्यो भने त के हुन्छ, हारिहाल्यो। पहिलो प्लान हार्नु हुन्छ कि
सकिन्छ। हेर्नुहोस् फेरि रियल कुरा के हो भने प्रभुले त हामीलाई बाटो देखाइरहनु भएको छ। तपाईँले सुरुमै म गर्छु भन्नु भने तपाईँले जितको सुरुवात गरिहाल्नु हो कि यो डायलेक्टिक्स छ यसको। मैले दुईटा विषयबाट भनिरहेको छु। मैले के भन्छु भने हेर्नुहोस् पछि अहिले त यहाँ हामी यसरी बसिरहेका छौँ, भोलि 7वटा दलको जोइन्ट मिटिङ हुँदाखेरि टिएससीमा हामी सबै बस्दाखेरि सिआइबीका भाइहरू आउँछन् राता टोपी लाएर होइन। तपाईँले के भन्ने भने होइन हाम्रो यहाँ गुरुहरू हुनुहुन्छ, गुरुहरूलाई सम्मान गर्ने होइन, कार्यक्रममा सबै गुरुहरूको नाम लिनुपर्छ क्या तपाईँहरूले। यो नछुटाउनु होला, कार्यक्रममा यहाँ पार्टीको गुरुको नामै लिने होइन, सबभन्दा माथि गुरु हुनुहुन्छ भनेर राख्नु होला कार्यक्रममा भने क्या होइन। सबैलाई सम्मान गर्न सक्नुपर्छ तपाईँहरूले। सम्मान हरेक वृद्धहरूलाई गर्नुपर्छ, हरेक युवाहरूलाई गर्नुपर्छ होइन। तत्त निकायमा सम्मान गर्न सक्नुपर्छ अनि हामीले नेतृत्व गर्न सक्छौँ होइन। सबैलाई सम्मान गर्न छोड्यो भने के हुन्छ भने हामीलाई सम्मान गर्ने मान्छे भेटिँदैन। फेरि मान्छेलाई जे आरोप लाउँछ नि यिनीहरू त यस्तो खेमाका यस्तो खेमा अहिले बिचमा म पोखरामा हेर्नुहोस् हामीलाई देखेर तपाईँहरू यो यसरी कसरी एलायन्स बनाउनु हो भनेर बुद्धिस्ट समुदायका मान्छेहरू हामीलाई भेट्न आउनुभयो क्या। आनीहरू हामी लामो समय बस्यौँ। तपाईँहरूको कति छ भने मैले 2700 चाहिँ गुम्बाहरू छन्, हामीसित चाहिँ 12 लाख चाहिँ त्यसका अनुयायीहरू छन् भने कि तपाईँहरू पनि हामीसित बसौँ भने कि मैले त यो सम्भव छ। तपाईँहरू आफ्नो आस्था छ, आफ्नो आस्था विचारलाई राख्नुहोस्, तपाईँहरू हामी सँगसँगै हिँड्न सक्नुहुन्छ। तपाईँहरूलाई परेको अन्याय के हो मैले भने के होइन। पुलिसले दुःख दिन्छ, उहाँहरूले भन्नुहुन्थ्यो कि पुलिसले गुम्बामा आउँछ दुःख दिन्छ, हामीसित पैसा माग्छ, वडा नजिल भएन भने 50-50 लाख पैसा माग्छ, यस्तै गुना छ क्या। यो त सामान्य गुना छ हो भने कि मैले के यो त सामान्य हो। तपाईँ जबसम्म उत्रिनुहुन्न यो सामान्य हुन्छ, तपाईँ जब उत्रिनुहुन्छ नि सबै हराएर। मैले उहाँलाई के भने एकचोटि तपाईँको मैले गुरुलाई भेटाउनुहोस् भने के म कुरा गर्छु। तपाईँले भनेर मात्रै त मलाई विश्वास लाग्दैन। एकचोटि गुरुलाई तपाईँको भेटाउनुहोस्, हामी यसको प्रोटेक्सन गर्छौँ, यो तपाईँले दिनु पर्दैन भनेको। मान्छेले के गर्नुपर्छ भने सबै क्षमता मान्छेसित छ क्या। सबै क्षमता प्रभुले मान्छेलाई दिनुभएको छ। त्यो मान्छेलाई यसरी तपाईँले चाहिँ मोरल्ली मोटिभेसन गरेर यसरी बुस्ट गराइदिनुहोस् कि मान्छेले बाहेक अरूले जित्दै सक्दैन। त्यसपछि त्यस्तो हुन्छ क्या यो मान्छे भन्ने जात चाहिँ। त्यो मान्छेले आफ्नो शक्ति चिनेन भने के गर्छ भने केही पनि होइन म भन्नेमा पुग्ने बित्तिकै हारिहाल्यो कि। वारमा हामीले के हुन्थ्यो भने यो यतातिर नजानु होला, पहिलो मान्छे त के हुन्छ भने त्यसलाई कसरी बुस्ट गराउने भन्ने हुन्छ क्या। त्यो नेपोलियन बोनापार्टको किताब पढ्नु होला तपाईँ। बोनापार्टले के भन्यो भने त्यो युद्धमा हाल्नु छ मान्छेलाई जित्नको लागि। त्यसपछि उसले के भने त्यतिखेर एकदम प्लेग भन्ने ठुलो रोग लागेको थियो क्या, महामारी। अनि उसले के नारा दियो भने प्लेग भन्ने चाहिँ कायरहरूलाई लाग्छ भनेर चाहिँ नारा दियो क्या। प्लेग रोग चाहिँ कायरहरूलाई लाग्छ भन्यो कि त्यसले। त्यो भन्दाखेरि के भयो, त्यो सिपाहीमा एउटा नयाँ रक्त सञ्चार भयो। त्यो रक्त सञ्चारले के गर्यो त भन्दाखेरि चाहिँ म लडेँ भने चाहिँ जित्छु, यो प्लेग रोग मलाई लाग्दैन भनेपछि त्यो यसरी त्यो मान्छेको त हुन्छ नि ह्युमेनिटी पावर त बढ्ने भयो नि। त्यो पछि त्यो रोगले समात्दिनै भएन क्या। त्यो सही थियो क्या। तपाईँले कुन बेलामा के नारा दिदियो त्यो नाराले मान्छेलाई यस्तरी समात्छोस् क्या होइन। त्यो नारा तपाईँ हामीले दिनुपर्छ। जस्तो स्थानीय निकायमा तपाईँ हामी जाँदै गर्दाखेरि त्यहाँ के हुन्छन्, त्यहाँ अन्तर्विरोधहरू यसो पहिचान गर्ने क्या। मैले बिहान 3टा कुरा भनेको आज न्यु इयरको चाहिँ विज्ञप्ति दिँदाखेरि बाहिर अरू दलहरूलाई त अलि स्याटार दिएर हाल्नु पर्यो होइन। मैले के भन्यो भने हामीले जित्यौँ भने नेपाली जनताका 3टा समस्याहरू छन्, यो समस्या हामी समाधान गर्छौँ भने क्या। पहिलो आवश्यकता नेपाली जनताको के हो भने घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारी र फ्रिडम हो। यो पहिलो शर्त हो, यो हामी पुरा गर्छौँ। एकदमै कन्फिडेन्स साथ भन्नु पर्यो कि यही कुरा भने क्या। यही कुरा नि हामी जित्यौँ भने त तपाईँलाई घर बनाइदिन्छौँ होइन, कपडा दिन्छौँ भनेर हुँदैन क्या। हामी जित्यौँ भने होइन यसरी भन्नु पर्यो क्या। भन्दाखेरि नै घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारी हामी ग्यारेन्टी गर्छौँ होइन, सबलाई शिक्षा फ्री गर्छौँ, यो बोल्नु पर्छ कि पहिला गर्ने कुरा। दोस्रो प्रभुले तपाईँलाई गरेर दिइहाल्नुहुन्छ बाटो, त चिन्ता नगर्नुहोस् होइन। पहिलो कुरा पनि बोल्नु पर्यो क्या। तपाईँले बोल्ने हो नि होइन। बाइबलमा पहिले त बोल्नु भएको छ भन्नुहुन्छ हाम्रो सिपी सरले होइन, मानवर सरले त त्यही भन्न थाल्नु। मलाई अलिक ठिक्क ठाउँमा बोल्छु मैले होइन। पहिला बोल्नु पर्यो क्या होइन, हामी यो पुरा गर्छौँ, यो पहिलो शर्त हो भनेर भन्नु पर्यो। दोस्रो कुरा के भन्यो भने नेपालले विश्व शान्तिको नेतृत्व गर्छ एकचोटि। नेपालले एकचोटि विश्वमा शान्तिको नेतृत्व गर्छ, यो हामीले जिम्मा दिनुभएको छ। मैले यो भनेको छु क्या। त्यही कुरा हामीले बोल्न सक्नु पर्यो, यसरी बोल्ने हो क्या। दोस्रो कुरा हामीले समृद्धिको जो कुरा गरेका छौँ नि, नेपाललाई चाहिँ नयाँ अर्थनीति लागू गरेर पुरा देशलाई समृद्धिको यात्रामा हामी लान्छौँ, जनतालाई धनी सुखी हामी बनाउँछौँ। यो ट्याक्कै यसरी बोल्न सक्नु पर्यो क्या। तपाईँको बोली हेरेर मान्छेले के गर्छ भने तपाईँले अरू यताउता गरेर बुझ्दैन मान्छेले। तपाईँको बोलीमा विश्वास कति छ भनेर तौलिन्छ कि मान्छेले हेर्दाखेरि चाहिँ। त्यो विश्वास के हो, यसले बोल्यो यस्तरी बोल्यो कि यसले पुरै गर्छ भनेर चाहिँ बोल्यो भनेपछि मान्छेले के गर्छ भने यसले त पुरै गर्छ यसकै पछि लाग्नुपर्छ भन्छ क्या। त्यही भएर तपाईँको प्रस्तुतिमा के हुनु पर्यो भने जित हुनु पर्यो, तपाईँको अभिव्यक्तिमा जित हुनु पर्यो। तपाईँ हिँड्दाखेरि पनि जित दिँदै गरेर हिँड्नु पर्यो क्या। म एक्लै छु, सामान्य छ, हाम्रो यस्तो पार्टी होइन, सिबी सरले भर्खर एउटा पार्टी कहाँ जित्यो, यो हुँदैन।
हामीले सुरु गऱ्यौँ अब जित्न सुरु गऱ्यो भन्ने गरेर तपाईँ हिँड्न थाल्नुभयो भने तपाईँको वरिपरि जित देखा पर्छ क्या है। सुरुमै हार देखा पऱ्यो भने त बर्बाद हुन्छ। त्यही भएर यो टिमले के सोच्न पर्यो भने तपाईँहरू यहाँ अगुवा टिम हुनुहुन्छ, एकचोटि हेर्नुहोस् हामीलाई के लागेको छ भने सकिन्छ यही चुनावमा नभए अर्को चुनावमा यो देशको टोटल जिम्मा हामीले लिने कुरा छ क्या। त्यतिखेर हामी बहस गरौँला। तर यही कुरा आज हामीले दिने सन्देश नयाँ वर्षको दिनमा यो कार्यक्रम गरेका छ। सिबी सरले जामुनोमा आए भने एकचोटि 5-7 वर्षमा यो देशको जिम्मा हामीले लिने र यो देशबाट चाहिँ अरू देशका मान्छेहरूलाई सिकाउने होइन। क्रिस्चियन समुदायले एकचोटि विश्वका क्रिस्चियन समुदायलाई मलाई सिकाउने के रहर छ भने हेर हामीले कति चाहे फैलाएर तिम्रो के हो क्वेसन गर्ने मलाई नि रहर छ। त्यो दिन 5 वर्षको वरिपरि हामीले ल्याउनुपर्छ। तर रफ्तार बढाउनुहोस् कि तपाईँको रक्त सञ्चार हुन्छ त्यो धड्कन जति धड्किन्छ नि त्यति अनुसार तपाईँ धड्किनुपर्छ, नत्र भने जितिन्न। त्यो धड्कनसित तपाईँ चलायमान हुनुपर्छ अनि मात्रै जितिन्छ। धड्कन तोड्नु भयो भने मान्छे मर्छ नि। धड्कन सिद्धिएपछि हामी पनि सिद्धिन्छ भन्ने कुरा हुनु पर्यो। हरेक पल पल यो पार्टीले कसरी जित्छ, कहाँनिर योगदान मैले गर्नुपर्छ, कतिखेर पल पल तपाईँले सोच्नुपर्छ, 24 घन्टै सोच्नुपर्छ। वी आर विन, हामी जित्न सक्छौँ। यही सफलता तपाईँहरूले चाहिँ चुम्नलाई होइन बागमती प्रदेश सफल होस्। यो भेलाको सफलताको शुभकामना, तपाईँहरूलाई पनि शुभकामना, नयाँ वर्षको चाहिँ फेरि पनि शुभकामना। हस् त, धन्यवाद, जय मसी।